और तीन चोटी फुटो कर पेड़ ता हजुर त आफ्नो आँखाले देख्नु तीन चोटी फुटो आंध्र बाहर देखे थे को यो पेड़ त यस्तै कुब्री पर रही ने सास पनि आउन ए पेट अलि छ र यस्तो सास आउँछ नभए त यस्तो हुँदा फेरि त कतै केही भइहाल्छ कि भन्ने डर हुन्छ हजुर के ल नस्तो डर त भइहाल्छ नि अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 नौलापानीका श्यामलाल नेपालीको पेटको समस्या भएको 12 वर्षभन्दा पनि माथि हुन लाग्यो यो पहिले सुरु देखुन पेट दुखिरहेको दुख्दै अब एकतिरको मैले अपरेसन गराएँ अब अपरेसन गराउँदाखेरि फेरि अर्कातिर पनि फेरि त्यस्तै ऊ भएर यो हर्निया बिग्रेर चिप्पिएर आखिरमा पानी उ सञ्चालन भएर यो यो पेट पहिले अब सानो थियो गर्दा यो बढेर यत्रो भयो यहाँ लगभग 18-19 लिटर पानी भरियो छ श्यामलाल नेपालीलाई युरोपको उपचार गर्न मन त धेरै छ तर पैसाको अभावको कारण श्यामलाल उपचार गर्न नसकेर घरमै बसिरहेका छन् अब अलिकति पैसा अब अलिकति मौसम थियो अब यता पल्पातिर गएर त ब्यालेन्स भ्याइयो अब जाँदा आउँदा अलिकति बाउको बुटो थियो त्यो पनि बेचेर अब इलाजमै लगाएँ मैले अब कमाउने मान्छे कोही नै छैन श्यामलाल बिरामीले बिस्तारमा थला परेपछि श्रीमतीले किट्टी कुटेर श्रीमान र छोराछोरीलाई पढाउँदै आएकी छिन् कसरी हुन्छ अब भाँडा माझेर हुन्छ कि अब काममा अब गाउँघरमा पनि त्यस्तै हो यतिखेर अब झ्याडी दिनभरि अब 300-400 रुपियाँ दिनाला रुन्छन् अब दिसभरि काम गरेर अब राम्ररी एउटा 1 किलो तेल आउन्न अब त्यस्तै छ अब दबाई गर्ने कि अब त्यो बाल्खा पढाउने कि लाउने कि खाना दिन परो अचलको फेसन सबै त्यस्तै त छ खर कैयौँ पटक श्यामलालको पेट फुटेर आन्द्रा बुढी पनि बाहिर निस्किएका थिए भगवान्को आशीर्वादले अहिलेसम्म श्यामलाल बाँचिरहेका छन् र अझै पनि बाँच्न पाऊँ भनेर भगवान्सँग हात जोडिरहेका छन् एकचोटि अब यो अब 2-3 फेर यो नाइटो फुटेर पनि पेट फुटो फुटेर मेरो आन्द्रा बाहिर निक्ले तपाईँको यो नाइटो फुटेको नाइटो यो फुटेर यो जखम बनेको छ यो आन्द्राभरि मेरो बाहिर निक्लेका हुन् डाक्टरलाई बोलाइयो डाक्टरले पनि मलाई हात हालेन बुटोलतिर लानुपर्छ यहाँ हुँदैन भने फेरि बुटोलतिर गएँ उहाँका डाक्टरले पनि मलाई हात हालेन दर्शकहरू श्यामलाललाई सबैले सहयोग गर्नुहोला हामीले पनि श्यामलालको लागि सक्दो सहयोग गरेका छौँ अब हेर्ने कोही छैन कोसी त अब मैले कला मैले कोसी त भनेर मैले आफ्नो उम्मिद जोगाम त्यही भएर आफ्ना गाउँकाले ना गरेर मैले हजुरसँग बिन्ती बिसाएको विदेशमा बस्नुहुने रामबहादुर खड्का जसले दिनदुखी गरिबको लागि तपाईँले देखेको दिनदुखी गरिबको लागि आफ्नो तर्फबाट सहयोग गरिदिनुहोला भनेर चाहिँ मलाई केही पैसा पठाउनु भएको थियो र ती पैसाहरूमध्ये मैले आज श्यामलाल नेपालीको लागि 3500 पैसा मैले यो परिवारलाई दिँदैछु लानुहोस् बुवा यो पैसा चाहिँ तपाईँले औषधि खर्च गर्नुहोला तपाईँले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला श्यामलाललाई सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर श्यामलाललाई सहयोग गर्नु यो पहिले सुरु देखुन पेट दुखिरहेको दुख्दै अब एकतिरको मैले अपरेसन गराएँ अब अपरेसन गराउँदाखेरि फेरि अर्कातिर पनि फेरि त्यस्तै ऊ भएर यो हर्निया बिग्रेर चिप्पिएर आखिरमा पानी उ सञ्चालन भएर यो पेट पहिले अब सानो थियो गर्दा बढेर यत्रो भयो यहाँ लगभग 18-19 लिटर पानी भरियो छ एकचोटि अब यो
अब दुई तीन फेरा यो नाइटो फुटेर पनि पेट फुटो फुटेर मेरा आन्द्रा बाहिर निक्ले तपाईको यो नाइटो फुटेको नाइटो यो फुटेर यो जखम बनेको छ यो आन्द्राभरि मेरा बाहिर निक्लेका हुन् डाक्टरलाई बोलाइयो डाक्टरले पनि मलाई हात हालेन बुटोलतिर लानुपर्छ यहाँ हुँदैन भने फेरि बुटोलतिर गएँ उहाँका डाक्टरले पनि मलाई हात हालेन जिटिभी हरपल तपाईँको हृदयमा दर्शकबिन नमस्कार म दीपक नेपाली तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ क्यामेरामा सुरज दर्शकबिन तपाईँ यो कार्यक्रम युट्युबमा जिटिभी र टेलिभिजनमा बिटिभी मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ दर्शकबिन हामी यति बेला अर्घाखाँची जिल्लाको सन्धिखर्का नगरपालिका वार्ड नम्बर 9 नौलापानी भन्ने ठाउँमा आएका छौँ जहाँ एकजना बुबा निकै नै पीडादायी अवस्थामा जिन्दगी बिताइरहनु भएको छ दर्शकबिन दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ अन्य मिडियाहरूमा पनि तपाईँले उहाँको भिडियो विभिन्न मिडियाहरूबाट सार्वजनिक भइराखेको थियो र बुवाको अवस्था निकै नै दर्दनाक अवस्था र हामीले हेर्नै नसकिने अवस्थाको त्यो भिडियो तपाईँले देखिसक्नु भएको थियो खासमा बुबाको अवस्था कस्तो छ हामीले केही बुबालाई सहयोग गर्न सक्छौँ कि हामी मार्फत उहाँलाई दर्शक महानुभावले केही आर्थिक सहयोग गर्न सक्नुहुन्छ कि भनेर चाहिँ हामी यो घरको आँगनमा आएको छौँ दर्शकबिन घरमा आँगनमा आउँदा बुबा आया आया भनेर गरिरहेको रहिरहेको अवस्था मैले देखेँ यता श्रीमतीले श्रीमानलाई स्याहार सुसार गरिरहेको अवस्थामा मैले देखेँ दर्शकबिन हामीले चाहिँ विभिन्न ठाउँमा गएर भिडियो निर्माण गर्ने गर्छौँ विभिन्न दर्दनाक भिडियोहरू हामी तपाईँलाई देखाउने गर्छौँ त्यस्तै दर्दनाक भिडियो यो पनि बन्नेछ दर्शकबिन आउनुहोस् म यो परिवारसँग केही कुराकानी गर्छु नमस्ते बुवा नमस्ते नमस्ते अनि बुवाको नाम मेरो श्यामलाल नेपाली श्यामलाल नेपाली है हजुर कति वर्षको हुनुभयो तपाईँ म 49 वर्षको भएँ 49 वर्षको हजुर तपाईँलाई यस्तो रोग लागेको कति भयो यो लगभग मलाई 12-13 वर्ष भयो हजुर खासमा तपाईँको यो कसरी यस्तो भयो यो पहिले सुरुदेखि पेट दुखी रक्तो दुख्दै अब एकतिरको मैले अपरेसन गराएँ अब अपरेसन गराउँदाखेरि फेरि अर्कातिर पनि फेरि त्यस्तै ऊ भएर यो हर्निया बिग्रेर चिप्पिएर आखिरमा पानी उ सञ्चालन भएर यो यो पेट पहिले अब सानो थियो गर्दा यो बढेर यत्रो भयो यहाँमा लगभग 18-19 लिटर पानी भरियो छ एकचोटि अब यो अब दुई तिन फेरा यो नाइटो फुटेर पनि पेट फुटो फुटेर मेरा आन्द्रा बाहिर निक्ले तपाईँको यो नाइटो फुटेको नाइटो यो फुटेर यो जखम बनेको छ यो आन्द्राभरि मेरा बाहिर निक्लेका हुन् डाक्टरलाई बोलाइयो डाक्टरले पनि मलाई हात हालेन बुटोलतिर लानुपर्छ यहाँ हुँदैन भने फेरि बुटोलतिर गएँ उहाँका डाक्टरले पनि मलाई हात हालेन फेरि हात नहाल्नाले दुई चार दिन अब म उहीँ बुटोलमा भरना भएँ कसैले मलाई केयर गरेन आफ्नो मलमपट्टी लिएर म उहाँबाट यहाँ आएँ अब घरका जडीबुटीले ताता पानीले धुँदै यो उसो गर्दै गरेर जोडेर यो यतिको भएको छ अब यो जान त अन्त पाल्पा पनि गयो दुनियाँदारी गयो देखाइयो कसैले यो निको हुन्छ भनेर मलाई भनेनन् एउटा डाक्टरले मलाई उम्मिद जगाए कि यो काठमाडौँतिर लगेर इलाज हुन सक्छ भने त्यहाँबाट अब कति रकम लाग्छ भन्दाखेरि 7-5-7 लाख रुपियाँ लाग्छ भनेर उहाँले भन्नुभयो त्यति मसँग अब त्यति पैसै नै थिएन अब अलिकति पैसा अब अलिकति मसिङ थियो अब यता पाल्पातिर गएर त ब्यालेन्स भ्याइयो अब जाँदा आउँदा अलिकति बाउको बुटो थियो त्यो पनि बेचेर अब इलाजमै लगाएँ मैले अब कमाउने मान्छे कोही नै छैन अब औटी मेरी दुलै छे औटी सानसानी 14-15 वर्षकी छोरी छे अब त्यो छोरा छैनन् छैन छ छोरा भए त औट उम्मिद हुन्थ्यो अब छोरा नहुनेपछि अब मेरो त्यो उम्मिद पनि टुट्यो छ अब के गर्ने मैले त्यही भएर हजुरसँग मैले सहयोग मागेको जस्तो मैले भने त्यही र मलाई जनताहरूले मलाई पनि
उस्तै सहयोग गर्नुभएको छ, गर्दै हुनुहुन्छ, मलाई जिनेको आशा जाग्यो छ। हिजोदेखि त मेरो अर्कै मन थियो, आजबाट अर्कै मन छ, किनभने मिडियाहरू घरमा आएपछि हजुर अब आउनुभयो, मलाई हिजोदेखि मलाई साथ दिनुभयो, पैसा अब उठा दिनुभएको छ, अब मेरो खातामा पनि अब जनताहरूले मलाई हालिदिएका छन्, दुःख सुख मलाई सोधेका छन् फोन गरेर, मलाई सारा हिजोदेखिबाट मलाई सारा मिल्यो छ, किनभने मलाई जिनेको उम्मिद जाग्यो छ। हिजोदेखि पहिले मेरो मन अर्कै थियो, अब अर्कै छ, किनभने मलाई जिनेको उम्मिद जाग्यो छ। अनि हिजोको दिनमा बुवा तपाईँ आया आया भन्दै बस्नुभयो, कसैले हेरेन है? मलाई कसले पो हेर्ने? अब जन्मेको स्थिति त्यस्तै नै छ, हेर्नुहोस् कसले हेर्ने? उसको मुख हेरेर उस्तै, उसको मुख हेरेर उस्तै, अब हेर्ने कोही छैन। कोसी त अब मैले कला मैले कोसी त भनेर मैले आफ्नो उम्मिद जोगाम, त्यही भएर आफ्ना गाउँगाले ना गरेर मैले हजुरसँग बिन्ती बिसाएको। अनि बुवा तपाईँको घरमा कमार दिनेहरू कोही पनि भएन होइन? अब तपाईँ यति धेरै ठुलो पेट फुलिएको छ, भोलि मलाई केही भयो भने श्रीमतीले केही के गर्ला, छोरीले कसरी ज्यान पाल्ला भन्ने पीडा त सधैँभरि रहिरहन्छ होइन? अब यो पीडा त थियो, कमाउने आवश्यकता मेरो छैन, कमाउने आवश्यकता जति थियो सब मैले इलाजमा लगाइदिएँ। अब मेरो त चाहनै थियो कि अब म मेरो मरे पनि अब यो त भगवान्माथि अब जे गर्छ उसीले गर्छ भन्ने मेरो चाहना थियो। अब गएपछि त कसलाई के थाहा पो हुन्छ र, हेर्नुहोस् कसले के गर्छ। मनमा त पीडा थियो, एउटी छोरी छे त्यसलाई मैले के गरौँला, बिहादान गरौँला भन्ने मेरो एउटा आशा छ, हेर्नु अब आशा अब जागेको पनि छ। अब के पुरा हुन्न कि भन्ने पीडा पनि छ थियो मलाई, पीडा अब छैन, किनभने अब मलाई जनताहरूले हर कसैले अब मलाई जिनेको सहारा दिन लागेका छन्। मेरो मनमा उम्मिद जागेको छ, अब मलाई काठमाडौँतिर बोलाएकै छन्, अब पर्सितिर आउनुहोस् तपाईँको इलाज गर्छौँ हामीले भनेर पनि एउटाले भन्नुभएको छ, भोलि उहाँसँग कुराकानी गर्ने हो। अनि यता मैले ममसँग कुराकानी गर्छु, अनि तपाईँको श्रीमान यस्तो भएदेखि तपाईँलाई त साह्रै पीडा छ, घर पीडा चलाउनु पर्यो होइन? अब दुःख त कति छ कति छ, अब दिसभरि काम गरेर बेलुकी लिएर खाने हो, त्यही पनि अब एक महिना एक गाडी गीती गराउने नि, अब त्यही 1400-1500 दिन्छन्। आपत त कति आपत छ कति आपत छ भनेपछि यति धेरै ठुलो सहयोगले दुःख सहेर बस्नु भएको छ, तपाईँ कसरी सहनु भएको छ? तपाईँ त अब जति जे भए पनि अब सहरी बस्नु पर्यो, अब दुःख सुख सबै गरेर बस्नु पर्यो, अब त्यो छोरी त्यसलाई पनि अलिअलि पढाउन पर्यो, त्यसलाई त्यस्तै अब राख्न भएन, कसरी हुन्छ अब भाँडा माझेर हुन्छ कि अब काममा, अब गाउँघरमा पनि त्यस्तै हो, यतिखेर अब झ्याडी दिनभरि अब 300-400 रुपियाँ दिनलाई रुन्छन्, अब दिसभरि काम गरेर अब राम्ररी एउटा 1 किलो तेल आउन्न, अब त्यस्तै छ, अब दबाई गर्ने कि अब त्यो बालखा पढाउने कि लाउने कि खाना दिन पर्यो, अचलको फेसन सबै त्यस्तै त छ खर। अनि श्रीमानको यो अवस्था हेर्दा होइन अरूको दिदीबहिनीको देख्दा खुसी देख्दा आफ्नो अवस्था त साह्रै पीडा हुन्छ, अब भएर के गर्ने त, अब पीडा हुन्छ है, हुन्छ कति हुन्छ कति हुन्छ। छोरीले भन्छ अरूले अरूले राम्रो राम्रो लाउँदाखेरि लाए मलाई भएन भन्छे रुना रुन खोज्छ, अब त्यस्तै हो। सबै पीडा सानैदेखि दुःख पनि थियो, अहिले पनि आएर सुख भन्ने कहिले पनि भएन भएन बल्ले भएन सुख त बल्ल हिन्जाबाट खुसी मन भएछ, पत्रकारहरू घरमा आएपछि हजुर बल्ल हिन्जाबाट खुसी मन भएछ हिन्जा र आज त। श्रीमानलाई के भनेर सम्झाउनुहुन्थ्यो पहिला, तपाईँले उपचार गर्न सक्ने पैसा नभए पनि के भनेर सम्झाउनुहुन्थ्यो होला नि? सम्झाउन पनि अब अलिअलि भएका पैसा पनि अब त्यहाँनिर अब गएँ, अब बेथा जहाँको तहाँ भयो पैसाभरि गएँ, दबाई गर्न लाँदाखेरि पनि अब डाक्टरले पनि अब हाते हाल्न डराउँछन्,
मुखामुखा हेर्छन्, त्यसै हाँस्छन्, खिसी टिप्री गर्छन्, को ख्याली गर्दिनन्, को ला उहाँ पाल्पा अब बुटोल अब सबै लोइयो तिनचोटि फुटो गर पेट त हजुर तिनचोटि फुटो आन्द्रा बाहिर देखे थिएँ को यो पेट त यस्तै कुब्री परेर हिँड्ने सास पनि आउँदैन ए पेट अलि छ र यस्तो सास आउँछ नभए त यस्तो हुँदाखेरि त कतै केही भइहाल्छ कि भन्ने डर हुन्छ हजुर केलाई नहोस्तो डर त भइहाल्छ नि डर त अब ए भएर पो राम्रो छ कर नहुने नि त्यसै त कति हेला गर्छन् के भन्छन् के भन्छन् अब के भन्ने हो हेला छन् अब त्यस्तै हो पेट फुल्लेको भन्छन् कमाउने यस्तो भएर बसेपछि कसले मुख हेर्छ र दोकान एक रुपियाँको बाँकी दिन्नन् कहाँबाट तिर्छे भन्छन् छोरा भए भोलि छोराले कमाउँला भन्ने त्यही हो छोरीले म भोलि ठुलो भएर पाल्छु परिवार हेर्छु भन्छ नि भन्दैन भन्छ बिचरा भन्न त अब उसले अब भन्न त भन्छ तर त्यस्तै त्यसलाई पनि अब त्यस्तै छ पढौँ नपढो कि पाल्ने त अब कोही जान्न भन्छ त्यस्तै हो अनि बुवा गिटी फोड्न जान्छ छुट्टीका बेलामा गिटी कुटेर परिवार पाल्नु हजुर कहिले कहिले यसो गिटी फोड्न जान्छ छुट्टी भयो भने दबाई ल्याइदिने बा बुवालाई त्यस्तै गर्छको क्या यस्तो अनि बुवा तपाईँ यस्तो नहुँदा पहिला के काम गर्नुहुन्थ्यो पहिला त इन्डियातिर जान्थेँ काम गर्थेँ मेरो बालबच्चा अब खुसी थियो अब उही इन्डियामा यस्तो यस्तो भयो त आखिरीमै नेपालमा आएँ नेपालमा आएपछि अब जब अलिअलि पेट दुख्दै थियो अलिअलि यो बढ्दै थियो त्यस्तै त मलाई के गाह्रो हुँदैन त अब मैले अब त्यही तल मोटर बाटोमा बसेर गिटी बाइलु गर्थेँ अब मालिकहरूले पनि अब मलाई खिसी गर्थे किनभने अब यो पेटाले म बस्न सक्दिनँ त्यहीँ उठ्न सक्दिनँ त्यहीँ मलाई कसैले पनि काममा झ्याप्पा लिउन्न त त्यही भएर अब मैले गिटी बाइलु गर्ने गर्थेँ त्यहाँबाट अब अलिअलि अलिअलि गर्दा गर्दै गर्दा गर्दै बढ्दै गयो त्यहाँबाट अब म भुइँमा बस्न सक्न छोडेँ सक्न छोडेँ अब काम धन्दा त्यहाँबाट मेरो बन्द भयो अब मैले त यसको आशामा अब यो जीवन बिताइरहेको थिएँ अब श्रीमतीको सहाराले अब जीवन अब कोथेर आउँछे अभी चरो गोँडको चरो कोथेर आमा आउँछ भनेर मुख खोलेर गोँडबाट हेरिराख्ने स्थिति मेरो यहाँ थियो अब त्यस्तो छैन कि जस्तो लाग्छ मलाई अब मेरो यो मलाई हजुरहरूले उम्मिद जोगाइदिनु भयो जनताहरूले मेरो उम्मिद जगायो अब मलाई बाँचौँ बाँचौँ जस्तो लाग्छ बुवा भिडियो बस्नु हुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ मैले त उहाँको त म बहुत बहुत आभारी छु मैले उहाँलाई भगवान्सित प्रार्थना गर्छु उहाँले मलाई जो जुनले सहयोग गरेको छ भगवान्ले उहाँलाई सधैँभरि हामी जस्तालाई सहयोग गर्ने मौका मिलोस् मेरो भगवान्सितै प्रार्थना छ अब उहाँका पुरा परिवारहरू खुसी अब सात वर्षसम्म उहाँको परिवार खुसी रहन् भन्ने मेरो भगवान्सित मैले भगवान्सित हात जोडी बसेको छु के ठाउँ रे यो थेरबाउँ नोल अर्घा खाँची थेरबाउँ नोलपानी नोलपानी हजुर मलाई भन ठिक छ दर्शकबिन नमस्कार म दीपक नेपाली तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ दर्शकबिन यति बेला म अर्खाँची जिल्लामा आएको छु अर्खाँची जिल्लाको सन्धि खर्का नगरपालिका वार्ड नम्बर 9 को नौलापानी भन्ने ठाउँमा आएको छु नौलापानी भन्ने ठाउँमा आएको छु दर्शकबिन यो परिवारको बिचल्लीको भिडियो तपाईँ विभिन्न युट्युबबाट विभिन्न सामाजिक सञ्जालबाट हेर्दै आउनु भएको छ
जसमिन यो परिवारमा घरमा कमाएर ल्याएर दिने कोही पनि छैन, न त उहाँको छोरा छन्, न त उहाँले आफै कमाउन सक्नुहुन्छ। अर्काइको गिटी बालुवा गरेर रात दिन मेहनत गरेर श्रीमानको उपचार, छोरीलाई पढाउने खर्च र घर परिवार पाल्दै आउनु भएको छन् पाल्दै आउनु भएको छ श्यामलाल नेपालीको श्रीमतीले। रश्मिन, आज दर्ला विदेशमा बस्नुहुने रामबहादुर खड्का, जसले दिनदुखी गरिबको लागि तपाईँले देखेको दिनदुखी गरिबको लागि आफ्नो तर्फबाट सहयोग गरिदिनुहोला भनेर चाहिँ मलाई केही पैसा पठाउनु भएको थियो, र ती पैसाहरूमध्ये मैले आज श्यामलाल नेपालीको लागि 3500 पैसा मैले यो परिवारलाई दिँदैछु। लानुहोस् बुवा, यो पैसा चाहिँ तपाईँले औषधि खर्च गर्नुहोला। जसमा तपाईँ यो भिडियो हेर्नुभयो, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई यस्तै श्यामलाल नेपालीलाई चाहिँ सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। तपाईँ जहाँ जहाँबाट भिडियो हेरिदिनुहुन्छ श्यामलाल नेपालीलाई सहयोग गर्नुहोला। जिटिभी, हर पल तपाईँको हृदयमा।